त्यसको लागि चाहिँ हामीसँग हुनुहुन्छ विपिन भण्डारीजी। उहाँले बबाल बबाल एनिमेसन बनाउनुहुन्छ र आज चाहिँ तपाईलाई उहाँले जानकारी दिनुहुन्छ कि एनिमेसन फ्लटरमा एनिमेसन कसरी बनाउन सकिन्छ, कसरी अमेजिङ एनिमेसन बनाउन सकिन्छ भनेर भन्नुहुन्छ। र तपाईको मनमा एनिमेसनको कुनै पनि क्वेसन छ भने त्यो चाहिँ च्याटमा राख्नु होला र त्यो क्वेसनको एन्सर चाहिँ उहाँले अन्तिममा दिनुहुन्छ, अथवा क्वेसन धेरै भयो भने चाहिँ हामीले लास्टमा पनि त्यसलाई कभर अप गर्छौँ। ओके, अबको सेसन चाहिँ विपिन भण्डारीजी तपाईको हातमा। Hello, thank you, Vishwaji. So hello guys, back again, so आज चाहिँ हामी regarding animations in Flutter को बारेमा हेर्ने छौं हैन। मसँग त्यसको स्लाइड त भनेमा स्लाइड चाहिँ प्रिपेयर गरेको छैन। I'll be like कोड चाहिँ मैले लाइभ डेमोन्स्ट्रेट गरेर नै अगाडि बढाउने छु हैन। So I'd like to share my screen. Just a minute la. So मेरो स्क्रिन चाहिँ भिजिबल छ है। भनी चाहिँ कसैले ओके sure. So basically हामी before starting animation in Flutter let's think about coordinate system हैन। So basically mathematics मा हजुरले coordinate को बारेमा चाहिँ पढ्नु भयो होला definitely हैन। So coordinate system को कुरा गर्ने भने चाहिँ basic algebra को कुरा गर्ने हो भने हाम्रो जुन यो एक्सिसहरु छ है, हामीले यसलाई चाहिँ हामीले x एक्सिस भन्छौं भने हाम्रो यसलाई चाहिँ y एक्सिस भन्छौं है। So this would be our starting point. This is basic mathematics अनुसार चाहिँ हाम्रो यो हिसाबमा अगाडि बढ्छ हैन। र हाम्रो z एक्सिस चाहिँ कता जान्छ, यो डाइरेक्सनमा गएको हुन्छ। So basically this would be our x axis, y axis and z axis. तर फ्लटरमा चाहिँ हाम्रो कुनै पनि स्क्रिनको यो फर एक्जाम्पल दिस इज आवर मोबाइल स्क्रिन भनि चाहिँ हैन, हाम्रो दिस इज आवर मोबाइल स्क्रिन भनि चाहिँ हाम्रो स्क्रिन कोअर्डिनेट सिस्टम चाहिँ इट वन्ट स्टार्ट फ्रम लाइक बेसिक एल्जेब्रा जसरी स्टार्ट हुँदैन हैन। सो इट इज फ्लिप्ड। एन्ड फ्लिपको मतलब चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ हाम्रो कोअर्डिनेट सिस्टम चाहिँ यो हिसाबमा फ्लिप भएको हुन्छ है। सो यो हिसाबमा फ्लिप भइसकेपछि हाम्रो दिस इज आवर एक्स एक्सिस, दिस इज आवर वाइ एक्सिस, यो चाहिँ हाम्रो स्टार्टिङ पोइन्ट हुन्छ। That means your top of the screen हजुरले जुन देख्नु भएको छ this is our starting point र यहाँदेखि भित्र जाँदाखेरि चाहिँ हाम्रो this is our z axis. So Flutter मा चाहिँ basically this is the difference between coordinate system जुन basic mathematical algebra हुन्छ र Flutter को जुन हाम्रो coordinate system छ त्यो चाहिँ यसरी भ्यारि गर्छ हैन। यति बुझिसक्नु भयो भने लेट मी यो चाहिँ एकदम याद गर्नु होला हैन। सो लेट मी टेक यु थ्रु कि मैले यो हाम्रो यो के भन्छ यो सेसनको थ्रुमा चाहिँ मैले हजुरलाई व्हेन आई से टप राइट टप लेफ्ट कर्नर सो बेसिक कीवर्ड्सहरु युज गरेको छु। सेन्टर मतलब इट वुड बी राइट हियर, टप लेफ्ट भन्यो भने चाहिँ यस्तो हुन्छ, टप राइट भन्यो भने चाहिँ यता हुन्छ, बटम लेफ्ट भन्यो भने त्यो हिसाबमा मैले की टर्महरु युज गर्न सक्छु। र लेट्स सी कि आज हामीले बनाउँछौं के है त। सो आज हामीले बेसिकली वी विल बी मेकिङ दिस एप्लिकेसन। हेर्दाखेरि चाहिँ यसमा धेरै कुराहरु भयो जस्तो लाग्छ होला हजुरलाई। समटाइम्स इट इज फ्लिपिङ, कुनै साइडमा फ्लिप भएको छ, कतिखेर कुन साइडमा फ्लिप भएको छ हैन। तर अब यसमा हजुरलाई इन्फर्मेसन लाइक व्हेन यु सी दिस टाइप अफ एनिमेसन हैन जहाँ चाहिँ कम्प्लेक्स कुराहरु छ भने फर्स्ट स्टेप इज टु ब्रेक डाउन द एनिमेसन। जहिले पनि लाइक एनिमेसन चाहिँ एकदम कम्प्लेक्स हुन्छ क्या। लाइक व्हेन एउटा एडोबी डिजाइनरले अथवा फिग्मा डिजाइनरले व्हेन दे लाइक एउटा प्रोफेसनली काम गर्दाखेरि व्हेन दे गिभ यु यो टाइपको एनिमेसन युजर इन्ट्र्याक्सन को मलाई एप्लिकेसन चाहिएको छ अथवा फ्रन्ट एन्ड चाहिएको छ भने इट वुड बी सम सर्ट अफ कम्प्लेक्स एनिमेसन। तर त्यसलाई चाहिँ हजुरले के गर्नुपर्छ, यु निड टु ब्रेक डाउन इन्टु भेरी स्मलर कम्पोनेन्ट्स के हैन। सो व्हाट आई वुड सजेस्ट इट कि स्टेयर एट दैट एनिमेसन फर अ व्हाइल कि त्यसलाई हेरिराख्नु हैन, अब्जर्भ व्हाट इज ह्यापनिङ। अब यसलाई अब्जर्भ गर्ने भने यो प्रोग्रामलाई यदि हामीले अब्जर्भ गर्ने हो भने लेट मी क्विट इट र फेरि खोल्छु है मैले। सो वी आर स्टार्टिङ फ्रम दिस अनि यो डाइरेक्सनमा चाहिँ रोटेट भइरहेछ हैन।
So let me take you to our paint application right now. Starting from this. Just a minute now. Okay, so this is our mobile application go. This is our ball अथवा queen भनौँ होइन. So basically हाम्रो के भइरहेछ भन्दाखेरि चाहिँ if you see हाम्रो अघिको एक्सिसहरू फ्लटरको कोर्डिनेट सिस्टमको बारेमा बुझ्ने हो भने होइन. If you think about it, x एक्सिस हामीले यसलाई भनेको थियो, y एक्सिस यता भनेको थियो र z एक्सिस हामीले यो हिसाबमा जान्छ भनेको थियो होइन. सो फर्स्टमा के भएको छ भन्दाखेरि हाम्रो y एक्सिसमा 180 डिग्रीले फ्लिप गर्नु भनेको दिस वुड गो दिस साइड र यो यता हुन्छ होइन. x एक्सिसमा फ्लिप गर्नु भनेको यो x एक्सिस भयो. यो एक्सिसको एलोङ जस्ट लेट मी सिलेक्ट अ डिफरेन्ट कलर. सो यो x एक्सिसको प्यारलली सेन्टरबाट फ्लिप गर्नु भनेको चाहिँ यो माथितिर फ्लिप हुन्छ होइन. र z एक्सिसले गर्नु भनेको चाहिँ यो यसरी यता रोटेट भएर जान्छ कि. सो बेसिकली म्याथमेटिकली कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो फर्स्ट सेट अफ एनिमेसनमा के भइरहेको छ भन्दा 90 डिग्रीले जेट एक्सिसमा गयो घुमिरहेछ क्या रोटेट भइरहेछ. त्यो भन्नको मतलब के हो भन्दाखेरि चाहिँ इफ आई जस्ट ग्र्याब अ कपी अफ इट. सो यो हाम्रो इनिसियल स्टेज थियो भने अब के हुन्छ भन्दाखेरि 90 डिग्रीले चाहिँ हाम्रो के हुन्छ जेट एक्सिसतिर एन्टी क्लकवाइज हाम्रो घुम्छ. फर इक्जाम्पल यो पोइन्ट यहाँ थियो. नाउ इट वुड बी गोइङ टु यहाँ जान्छ, यो पोइन्ट जान्छ यो पोजिसनमा है. फर इक्जाम्पल सो यो हाम्रो यो बेसिक यो पोइन्ट चाहिँ जस्ट अ मिनट ल. सो यो पोइन्ट चाहिँ हाम्रो यो पोइन्ट पुगेको छ यो पोजिसनमा. द्याट मिन्स वी आर मुभिङ जेट एक्सिसमा 90 डिग्रीले रोटेट गरेको. सो हामीले ब्रेक डाउन गऱ्यौँ. इनिसियली हाम्रो दिस इज द सेप अफ आवर कन्टेनर भनौँ कि कोइन भनौँ जसमा चाहिँ दिस इज रेड साइड दिस इज ब्लू साइड र नेक्स्ट फ्रेम चाहिँ के भइरहेछ भन्दा जेट एक्सिसको तर्फ 90 डिग्रीले घुमिरहेछ. त यति बुझ्यो भने लेट्स ट्राई टु डु सम लाइक कोडिङ होइन. र यति कुरालाई चाहिँ एचिभ गरौँ. त्यसपछि हामी फर्दर यसलाई मोड ब्रेकडाउन गरेर विल सी हाउ एनिमेसन गोज अन है त. ओके सो मसँग बेसिकली स्टार्टिङमा आई हेभ दिस एम्प्टी थिङ होइन. सो मैले मेरो कन्टेनर चाहिँ बेसिकली मैले कपी नै गर्छु होइन बिकज इट्स अ सिम्पल थिङ टु डु. हजुरले त्यसलाई डिजाइन गर्न सकिहाल्नुहुन्छ. सो आई जस्ट कपी माई कन्टेनर. Okay, so we have our container, right? हजुरलाई फन्ट साइज चाहिँ थोरै बढाइदिनु पर्छ जस्तो लाग्छ मलाई. ओके सो हामीसँग बेसिकली स्टार्टिङमा चाहिँ दिस इज कन्टेनर. हामीले यो पार्टमा एचिभमा आइसक्यो. यो फर्स्ट स्टेजमा आइयो होइन. अब हाम्रो काम भनेको चाहिँ यसलाई त्यसरी घुमाउने. अब घुमाउनको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दा हाउ एनिमेसन वर्क इन फ्लटर भन्दाखेरि चाहिँ हामीले सुरुमा लेट्स कन्भर्ट इट टु स्टेट फुल विजिट. यो किन गरेको म हजुरलाई भनिदिन्छु स्टेटलेसबाट एकैछिनमा होइन. सो यो गरिसकेपछि हामी वी निड टु डिफाइन कि आवर एनिमेसन कन्ट्रोलर जसले चाहिँ के गर्छ भन्दा एनिमेसनलाई स्टार्टिङ आउट गर्छ होइन. सो एनिमेसन कन्ट्रोलरलाई चाहिँ हामी कसरी डिफाइन गर्छौँ भन्दाखेरि विल जस्ट राइट एनिमेसन कन्ट्रोलर. लेट्स से कन्ट्रोलर इज इक्वल टु एनिमेसन कन्ट्रोलर होइन. तर हामी यो गर्न चाहिँ मिल्दैन. यहाँ चाहिँ हामीले यो अब्जेक्टलाई चाहिँ हाम्रो जुन बनाएको छ सरी जुन भेरिएबल एनिमेसन कन्ट्रोलर भनेको भेरिएबलमा यहाँ डिफाइन गर्न मिल्दैन बिकज इट टेक्स समथिङ कल भिसिङ होइन. एनिमेसन कन्ट्रोलरले एउटा भिसिङ भन्ने कुरा लिने रहेछ क्या. सो वाट इज द भिसिङको कन्सेप्ट चाहिँ के हो भन्दाखेरि बिहाइन्ड भिसिङको कन्सेप्ट के भन्दाखेरि चाहिँ फर इक्जाम्पल तपाईँको एनिमेसन भनेको सिरिज अफ स्टेपमा हुन्छ नि होइन. सो इट विल गो लाइक तपाईँले दिएको टाइम फ्रेममा द भ्यालु इज चेन्जिङ द अब्जेक्ट विल बी एनिमेटिङ होइन. सो त्यो एनिमेसनलाई चाहिँ हाम्रो जुन मोबाइल स्क्रिन छ फर इक्जाम्पल यो स्क्रिनसँग सिङ्क गर्नुपर्छ. सिङ्क गर्नु भनेको चाहिँ के भन्दा यो मोबाइलमा 30 FPS को नि हुनसक्छ 60 FPS को नि हुनसक्छ 90 FPS को नि हुनसक्छ. लाइक
एक सेकेन्डमा कतिचोटि यो फ्रेमहरू रिफ्रेस भएको छ भनेर होइन. सो त्यो रिफ्रेसिङ साइकलसँग चाहिँ सिङ्क गर्नु भनेको चाहिँ भिसिङ हो क्या. सो हामीलाई यो भिसिङ चाहिँ कतैबाट चाहिन्छ होइन, र त्यो हामीलाई केले दिन्छ भन्दा मिक्सिङले दिन्छ क्या. विथ लेट्स से विथ सिङ्गल टिकर प्रोभाइडर स्टेट मिक्सिङ भनेर दियो भने चाहिँ अब मैले यसलाई त लेट भनेर डिफाइन गरिदिन्छु. एन्ड देन वी क्यान डु इनिट स्टेटमा गएर let me copy this code होइन. So we can do like this. So हामीले हाम्रो कन्ट्रोलर डिफाइन गरियो होइन. एनिमेसन कन्ट्रोलरले चाहिँ के गर्छ भन्दा 1 सेकेन्डको टाइम फ्रेममा, फर इक्जाम्पल यो कन्ट्रोलरले के गर्छ भन्दा मैले जब यो कन्ट्रोलरलाई एक्टिभेट गर्छु अथवा यसलाई रन गर भन्छु होइन, अगाडि मुभ गर भन्छु, तब एनिमेसन कन्ट्रोलरले के गर्छ, हाम्रो 0 देखि 1 सम्मको भ्यालुमा इटरेट गर्छ ओभर द गिभन टाइम फ्रेम. 1 सेकेन्ड भित्र 0 देखि 1 सम्म इटरेट गर्छ. द्याट्स अल. तर हजुरले अब क्लोजली हेर्नु भयो नि होइन, सो हजुरले क्लोजली हेर्नु भयो भने त हामीलाई 0 देखि जानुपर्ने छ 90 सम्म. द्याट मिन्स नेगेटिभ 90 सम्म होइन. दिस इज एन्टी क्लकवाइज. द्याट मिन्स हामी नेगेटिभ 90 मा जानुपर्ने छ 0 देखि. त्यो चाहिँ कसरी एचिभ गर्ने त भन्दाखेरि चाहिँ हामीले एउटा एनिमेसन भन्ने अर्को भ्यारिएबल डिफाइन गर्छौँ होइन. लेट मी जस्ट रिनेम यो कन्ट्रोलरलाई विथ अ प्रपर नेम होइन. ओके, एनिमेसन टाइपको हामीले अब्जेक्ट भ्यारिएबल बनाउँछौँ र त्यसलाई डिफाइन गर्छौँ होइन. फर इक्जाम्पल लेट एनिमेसन र रोटेट एनिमेसन भनेर डिफाइन गर्यो. अब यसको मेजर प्राइमेरी काम चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ if we think about it, just a minute. ओके, सो अब यो रोटेट एनिमेसनको हाम्रो मेन काम के हुन्छ भन्दाखेरि, सो एनिमेसनको काम भनेको चाहिँ ट्विन गर्नु भ्यालुलाई कतिदेखि भन्दा 0 देखि नेगेटिभ π/2. मैले के भनेको थिएँ नेगेटिभ 90 मा जान्छ. सो दिस इज एन्टी क्लकवाइज. अनि एन्टी क्लकवाइज जान्छ नेगेटिभ 90 मा जान्छ. हाम्रो पाइको भ्यालु कति हुन्छ 180 हुन्छ होइन. सो पाइको भ्यालु 180 हुन्छ भनेपछि 180/2 भनेको कति भयो 90 भयो. सो नेगेटिभ 90 सम्म रोटेट गर्नु पर्यो. स्टार्ट 0 हुन पर्यो, नेगेटिभ 90 सम्म जानु पर्यो. लेट्स नट टक अबाउट अहिलेको लागि कर्वको लागि होइन, तपाईँलाई जस्ट यति गरौँ होइन. सो 0 देखि नेगेटिभ 90 मा जानु पर्यो. तर के को लागि रिफरेन्स लिएर भन्दाखेरि चाहिँ यो रोटेट कन्ट्रोलर हाम्रो प्राइमेरी कन्ट्रोलरको रेफरेन्स लिएर चाहिँ यु गो फ्रम 0 to 90 भन्यो. सो बेसिकली के भयो भन्दा हाम्रो यो रोटेट एनिमेसन भन्ने जुन यो हाम्रो भ्यारिएबल डिफाइन गरियो, दिस सुड इटरेट फ्रम 0 to 90 बेस्ड अपन द रोटेट कन्ट्रोलर होइन. ओके, हामीले यो कुरा चाहिँ पायो होइन. अब यति पाइसकेपछि के गर्नु पर्यो भन्दाखेरि चाहिँ हामीले लेट्स सी कि अब कसरी रोटेट गर्ने त होइन. सो त्यसको लागि चाहिँ लाइक अब यो यसको जस्तै मैले अघि हजुरहरूलाई देखाउँदा यसलाई सिलेक्ट गरेँ अनि यहाँबाट रोटेटमा गएर के गरेँ रोटेट 90 डिग्री गरेँ होइन. सो त्यो गर्नको लागि हामीलाई फ्लटरमा चाहिँ के छ भन्दा एउटा ट्रान्सफर्म भन्ने विजिट छ कि द्याट वुड अलाउ अस टु हाम्रो कुनै पनि अब्जेक्टका लागि ट्रान्सफर्म गर्नको लागि हेल्प गर्छ होइन. सो अब ट्रान्सफर्ममा चाहिँ मैले के गर्दै म्याट्रिक्स 4.आइडेन्टिटी कुनै पनि अब्जेक्ट विजिटलाई ट्रान्सफर्म गर्दाखेरि यदि हामीले कुनै पनि आइडेन्टिटी म्याट्रिक्सले मल्टिप्लाई गर्छौँ भने इट वुड रिमेन सेम. द्याट मिन्स आइडेन्टिटी म्याट्रिक्स भनेको हजुरलाई थाहा छ होला होइन. सो कुनै पनि कुरालाई आइडेन्टिटीले मल्टिप्लाई गर्दा इट वुड रिमेन एज इट इज, जे छ त्यही रहन्छ नि. द्याट इज द सेम बेसिक कन्सेप्ट होइन. अब हामी के गर्छौँ यसमाथि वी वुड ट्राई टु रोटेट इट इन जेड एक्सिस है. मैले अघि हजुरलाई दिस इज जेड एक्सिस भनेको थिएँ. इफ यु थिङ्क अबाउट यो हाम्रो के भयो भन्दा एक्स एक्सिस भयो. एक्स एक्सिसमा रोटेट गर्नु भनेको कोहीलाई फ्लिप गरे जस्तो, जस्ट इट वुड गो माथि जान्छ फ्लिप हुन्छ. वाइ एक्सिसमा भनेको यो साइडमा फ्लिप हुन्छ. जेड एक्सिसमा भनेको यस्तै यता रोटेट हुन्छ होइन. सो अब हामीले एङ्गल दिनु पर्यो. एङ्गल हामीसँग केबाट छ त भन्दाखेरि रोटेट एनिमेसन मा छ होइन. सो रोटेट एनिमेसन डट भ्यालु गऱ्यो भने चाहिँ वी हेभ आवर एङ्गल. जस्ट लेट मी रिफ्रेस इट होइन. तर यहाँ चाहिँ केही पनि भएन. किन भएन होला त भन्दाखेरि हामीले एनिमेसन कन्ट्रोलर रोटेट कन्ट्रोलर त डिफाइन गरियो, तर यसलाई लाइक फरवर्ड इट लेट्स फरवर्ड इट भनेर त भने होइन, लाइक यसलाई सुरु गर त भनेर भनेको छैनौँ त होइन. सो लेट मी से कि यही इनिट स्टेटमै सुरुमै इनिट स्टेट इनिसियलाइज हुँदा बित्तिकै रोटेट कन्ट्रोलर डट रिपिट गरौँ अहिलेको लागि.
ओके, सो रोटेट कन्ट्रोलर रिपिट गरेँ है त मैले। अब यति गरिसकेपछि हजुरहरूको विचारमा यसलाई रिफ्रेस गर्दाखेरि हुनपर्ने थियो होइन, तर यो भएको छैन स्टिल। किन भन्दाखेरि चाहिँ रोटेट कन्ट्रोलरको भ्यालु त चेन्ज भइरहेछ होइन, तर वी आर नट लिसनिङ टु इट के यो भ्यालुको लागि, यो भ्यालुलाई जुन चेन्ज भएको भ्यालु छ त्यसलाई हामीले लिसन नै गरिरहेको छैन क्या। फर्स्ट अफ अल हामीले त्यो कुरालाई चाहिँ जुन 0 देखि 1मा इटरेट भएको छ र जुन यो रोटेट कन्ट्रोलरको बेसिसमा रोटेट एनिमेसन 0 देखि -90 डिग्रीसम्म भ्यालु इटरेट भएको छ ओभर द टाइम फ्रेम अफ 1 सेकेन्ड होइन, त्यो कुरालाई हामीले के गरेको छौँ भन्दा त्यो कुरालाई हामीले एनालाइज नै गरेको छैन, आई मिन त्यसलाई लिसन नै गरेको छैन होइन। त्यो कुरालाई हामीले फर्स्ट अफ अल लिसन गर्नु पर्यो। त्यही भएर चाहिँ हामीले के गरौँ भन्दाखेरि लिसन गर्नको लागि हामीसँग के छ भन्दाखेरि हजुरहरूलाई एनिमेटेड बिल्डर भन्ने छ क्या। सो इट टेक्स लिसनेबल, हामीले लिसन केलाई गर्ने हो, रोटेट कन्ट्रोलरलाई लिसन गर्ने हो होइन। सो इन दिस केस लेट्स से रोटेट एनिमेसन, बिकज रोटेट एनिमेसन इज बेस्ड अपन रोटेट कन्ट्रोलरमै बेस भएको छ नि होइन। सो यसलाई लिसन गर्छ। जस्ट इग्नोर द चाइल्ड फर मोमेन्ट, अघिको हाम्रो कन्ट्रोलरलाई यहाँ पेस्ट गरिदिनु हजुरले। एन्ड दिस, अब यति गरिसकेपछि जुन यो रोटेट एनिमेसन डट भ्यालु छ हेर्नुभयो भने अहिले यस्तो आइरहेको छ होइन। सो लेट इट अन अफ द रिपिट है अहिलेको लागि। ओके, केही छैन, यो भइरहेको छ। सो यो किन भइरहेको छ भन्दाखेरि चाहिँ यसको लागि म हजुरलाई फेरि बुझाउन आएँ होइन। जुन यो रोटेसन भइरहेको छ यो रोटेसन चाहिँ के को आधारमा हुनुपर्छ भन्दा यो सेन्टरमा बेस भएर हुनुपर्छ होइन। सेन्टरमा बेस भएको मतलब थिङ्क अबाउट कि एउटा हजुरले यो जुन यो सर्कल छ त्यसलाई सेन्टरमा छोपेर रोटेट गर्नु भएको छ भन्ने टाइपको सोच्नु न। अब फर इक्जाम्पल यो रोटेट सेन्टरको वरिपरि चाहिँ कसरी भन्छ भन्दाखेरि यस्तै रोटेट हुन्छ क्या, हाम्रो सेन्टरमा चाहियो। अहिलेको केसमा यस्तो किन आइरहेको छ भन्दाखेरि चाहिँ यो तल एन्डको हिसाबमा भएको छ क्या। यसको हिसाबमा भन्नु भनेको यसरी यसले ओभरअल यसलाई चाहिँ सेन्टर पारेर यो तलकोलाई सेन्टर पारेर रोटेट गरिरहेको छ, त्यही भएर एबनर्मल टाइपको आइरहेको छ। यो भनेको अलाइनमेन्टले दिन्छ हामीलाई यो प्रपर्टी होइन। ट्रान्सफर्ममा अलाइनमेन्टमा गयो भने अलाइनमेन्ट डट सेन्टरलाई चाहिँ हामीले रेफरेन्स गरेर चाहिँ रोटेट गर्नु पर्यो। इफ यु सी हाम्रो जो फर्स्ट पेजको एनिमेसन चाहिएको थियो हामीलाई, फर इक्जाम्पल यसमा हेर्ने हो भने होइन। सो यु हेभ बिन एबल टु एचिभ दिस होइन, तर स्टिल पनि यो कम्प्लिटली यो चाहिँ एचिभ भएको छैन बिकज देयर इज सम इफेक्ट होइन। सो लेट्स टक अबाउट द इफेक्ट होइन। यो पुरै एप्लिकेसन चाहिँ आज बनाएर भ्याउँदैन होला, तर मैले बेसिक नलेज दिन्छु। त्यो बेसिक नलेजको आधारमा यु गाइज विथ लाइक आई गिभ यु गाइज द च्यालेन्ज टु कम्प्लिट दिस होइन। र यसको सोर्स कोड पनि हजुरलाई मैले एभाइलेबल गराइदिन्छु, सुपर सिम्पल है त। अहिलेको कन्टेक्समा के भइरहेको छ भन्दाखेरि जुन यो एनिमेसन 0देखि 1मा गइरहेको छ नि भ्यालु, त्यो लिनियरली मुभ भइरहेको छ क्या। सो लेट्स टक अबाउट लिनियरिटी भने लिनियरिटीको कुरा गर्ने भने सो इफ दिस इज अ ग्राफ होइन, हाम्रो यो 0देखि 1मा जाने क्रम त लिनियर छ क्या। तर जुन तपाईँले मैले बनाएको एनिमेसन देख्नु भएको छ त्यसमा के भइरहेको छ, लिनियर गइरहेको छ, तर एन्डमा पुगेपछि इट इज बााउन्सिङ के, त्यो बााउन्स भइरहेको छ कि यो कर्भ चाहिँ। सो यो केसमा चाहिँ के चाहिन्छ भन्दाखेरि यो लिनियरिटीलाई चाहिँ हामीले सम सर्ट कर्भ चाहिँ दिन जरुरत छ भन्ने हामीले बुझ्यो होइन। सो त्यो चाहिँ कहाँ दिने भन्दाखेरि यो रोटेट एनिमेसनको एनिमेट भन्ने कन्ट्रोलर चाहिँ हामीले यहाँ प्यारेन्ट कन्ट्रोलर जुन यो प्यारेन्ट कन्ट्रोलर पास गर्नुभन्दा अगाडि इट्स ऱ्यापिड इन कर्भ एनिमेसनमा पास गरौँ होइन। अब कर्भ एनिमेसनमा प्यारेन्ट कन्ट्रोलर त चाहिन्छ, हामीलाई थाहा छ प्यारेन्ट कन्ट्रोलर के छ, एभ्रिथिङ इज बेस्ड अन दिस रोटेट कन्ट्रोलर, र हामीले त्यो गर्यो होइन। अब कर्भमा गइसकेपछि लेट्स से कर्भ डट हामीलाई के चाहिएको, यु हेभ अ लट अफ कर्भ हियर होइन। अनि फ्लटरको डकुमेन्टेसनमा क्लियरली एक्सप्लेन छ कुन कर्भले कस्तो काम गर्छ होइन। सम कर्भ्स माइट बी लाइक यस्तो पनि हुनसक्छ, सुरुमै आइजान्छ लो जान्छ आइजान्छ लो जान्छ अनि लास्टमा गएर ठ्याक्कै इज पनि हुनसक्छ होइन। सो देयर आर मल्टिपल टाइप अफ कर्भ्स। हाम्रो युज केसमा चाहिएको हामीलाई कर्भ्स डट बााउन्स आउट भन्ने चाहियो, लास्टमा एन्डमा गएर चाहिँ हामीलाई के हुनु पऱ्यो, बााउन्स हुनु पऱ्यो होइन। सो अब मैले यसलाई सेभ गर्छु र एकचोटि रिस्टार्ट गर्छु। इफ यु सी दिस इज द इफेक्ट वी निडेड। सो हामीले फर्स्ट फेज त कम्प्लिट गरिसक्यो, लाइक वी ट्रान्जिटेड फ्रम यो फेजदेखि यहाँसम्म पुगिसक्यो। सो यसै गरेर चाहिँ नेक्स्ट सेट अफ एनिमेसन मैले कम्प्लिट गरेकोमा हेर्नुभयो भने गोइङ दिस वे अनि फ्लिप भइरहेको छ वाइ एक्सिसमा, फेरि रोटेट भइरहेको छ एन्टिट्युड, फेरि फ्लिप भएको छ वाइ एक्सिसमा, र यही हिसाबमा चाहिँ हाम्रो के भइरहेको छ, एनिमेसन काम गरिरहेको छ होइन। सो हजुरले यसलाई कम्प्लिट गर्नु होला होइन। सो बिफोर कम्प्लिटिङ इट मैले आई जस्ट लेट यु नो कि हामीलाई दुईवटा एनिमेसन कन्ट्रोलर चाहिन्छ। whenever you use दुईटा एनिमेसन लाइक दुईटा एनिमेसन कन्ट्रोलर युज गर्दाखेरि सिंगल टिकट प्रोभाइडेड टेक्निक्सले चाहिँ काम गर्दैन है, किन भन्दा यसले इट इज सेइङ द्याट
एउटा मात्र टिकर दिन्छ भनेको छ। यसमा जानुभयो भने पनि if you go to the source code inside the Flutter, you might see कि यहाँ चाहिँ हामीलाई एउटा मात्र जुन एनिमेसन कन्ट्रोलर छ डिफाइन गर्न दिन्छ, अलाउड गर्छ होइन। सो मल्टिपल चाहिँ अलाउड गर्दैन। र मल्टिपल अलाउड गर्नको लागि चाहिँ यु गाइज क्यान गो थ्रु इट। सिम्पली सिङ्गलको सट्टा टिकट प्रोभाइडर स्टेट मिक्सिङ बनायो भने चाहिँ जति पनि मल्टिपल एनिमेसन कन्ट्रोलरहरू बनाएर त्यसमा चाहिँ फिसिङ चाहिँ असाइन गर्न मिल्छ। सिङ्गलको केसमा फिसिङ चाहिँ एउटा कन्ट्रोलरमा मात्रै असाइन गर्न मिल्छ। सो दिस इज हाउ वी गेट स्टार्टेड विथ एनिमेसन होइन। ब्रेक डाउन गर्नुहोस् र यसलाई अगाडि बढाउनु। अनि कम्प्लिट दिस च्यालेन्ज केही पनि इस्यु आउँछ भने जस्ट गो थ्रु माई गिटअप कोड र कुनै पनि बुझ्नु हुँदैन भने कोडलाई चाहिँ बुझ्नु हुँदैन भने यु क्यान डाइरेक्टली पिङ मी। र द्याट्स हाउ वी गेट स्टार्टेड इन फ्लटर। र जति पनि कम्प्लेक्स एनिमेसन हजुरहरूले देख्नुहुन्छ फ्लटर एनिमेसनमा एभ्रिथिङ स्टार्ट फ्रम दिस है। सानोभन्दा सानो कुराहरूलाई ड्र गर्ने, बुझ्ने, एनालाइज गर्ने, ड्र गर्ने। द्याट्स इट। थ्याङ्क यू गाइज। केही क्वेसनहरू छ? ओके, थ्याङ्क यू सो मच विपिनजी हजुरको वन्डरफुल प्रेजेन्टेसनको लागि। र एनिमेसनको रिलेटेड केही क्वेसनहरू छ भने चाहिँ हजुरहरूले च्याटमा सेयर गरिदिनु होला। एट द इन्ड हामी त्यो क्वेसनहरू लिने नै छौँ। र अब भने चाहिँ मैले यहाँ क्विजको लिङ्क पठाउँछु र च्याटमा, र हजुरहरू त्यहाँबाट चाहिँ त्यो क्विज चाहिँ खेल्नु होला है त। ल सबै साथीहरूले चाहिँ त्यो च्याटमा गर्नु होला। ओके, यो क्विजमा चाहिँ तपाईँलाई एउटा लिङ्क दिएको छ। त्यो लिङ्कमा चाहिँ तपाईँले आफ्नो नाम र इमेल आइडी चाहिँ हाल्नु होला। नामबाट कन्फ्युज हुन सकिन्छ। अनि तपाईँले चाहिँ क्वेसनको एन्सरहरू दिँदै जानु होला। दिँदै गइसके पछाडि चाहिँ अब यहाँ अहिले हामीसँग 1178सम्म चाहिँ अलरेडी डाटा फिलअप छ। अब चाहिँ हामी 1179बाट जान्छौँ। सबैभन्दा पहिला जसले धेरै एन्सर मिलाउनुहुन्छ उहाँलाई चाहिँ हामीले प्राइज दिन्छौँ। र त्यो प्राइज चाहिँ के छ, त्यो चाहिँ सेक्रेट छ। र अब तपाईँले सुरु गर्न सक्नुहुन्छ है। तपाईँलाई यहाँ केही क्वेसनहरू दिएको छ, एकदम सजिलो क्वेसनहरू रहेको छ, डाटको क्वेसनहरू रहेको छ। 20वटा क्वेसन छ। यो 20वटा क्वेसनमा चाहिँ तपाईँले सबैभन्दा चाँडै भ्याउनु पर्यो। अन्त पछाडि सबै मिलाएर चाहिँ भ्याउनु पर्यो। जसले सबैभन्दा चाँडै सबै मिलाएर गर्नुहुन्छ उहाँले चाहिँ प्राइज जित्न सक्नुहुन्छ। तपाईँको नाम र इमेल आइडी चाहिँ प्रपर लेख्नु होला, ताकि पछाडि हामीलाई प्राइज दिने बेलामा चाहिँ सजिलो होस्। अहिले तपाईँको इमेल आइडी यहाँ सेयर हुँदैन, हाइड भएर बसिरहेछ। अब हामीले चाहिँ 1179बाट काउन्ट गर्छौँ है त। ओके, अब टाइम सुरु भयो। अनि ओके ल, ठिक छ। लाइभ स्कोर चाहिँ हामीले यहाँ हेर्न मिल्छ। क्विजमा चाहिँ हजुरले जस्ट क्वेसन त्यहाँ छ, 4वटा अप्सन छ। 4वटा अप्सनमा चाहिँ आफूले अप्सन चुज गर्नुहोस्। अनि अप्सन चुज गरिसके पछाडि चाहिँ सुरु गर्नुभयो भने भइहाल्छ। एकदम सजिलो सजिलो क्वेसन छ। हामीले चाहिँ टाइम लिमिट पनि राख्छौँ। भ्याउनु पर्यो, नम्बर फुल ल्याउनु पर्यो। त्यो भइसके पछाडि भयो। ओके, हामीसँग चाहिँ एन्सर आउन थालिसकेको छ। ओके, अब हामी हेर्दै जान्छौँ। ओके, एन्सर 17 आएको छ, 15 आएको छ, 16 छ, 17 छ, 15 छ,
हो जसले अगाडि पिस ल्याउनु भयो उहाँले जित्नु भयो। नत्र अब हेर्दै जाऊ है। फेरि 17 छ अनि 16 छ, ओके 11 छ, ओके 14 छ, 5 छ, ओके 18 छ। 18 आयो है, हाइएस्ट 18 आयो। मलाई लाग्छ कि 20 पनि आउँछ जस्तो लाग्छ। आएन भने चाहिँ हामीले काउन्ट गर्नुपर्छ। ओके 17 आएको छ, 18 आएको छ, अहिलेसम्म हाइएस्ट 18 हो। ओके 17 आएको छ, 18, 16, अहिलेसम्म हाइएस्ट चाहिँ हाम्रो 18 आएको छ। ओके 16, ओके मलाई लाग्छ 20 आज आउँदैन जस्तो लाग्छ। के हो 19 आयो भने पनि विनर हुनुभयो। ओके म हाम्रो लास्ट नम्बर चाहिँ एकचोटि हेर्छु। हाम्रो पहिला लास्ट नम्बर कति थियो? ओके ओके हामीले स्कोरहरू हेरिरहेको छौँ। 20 ल्याउने कोही हुनुहुन्छ? अहिलेसम्म मैले चाहिँ देखिनँ। ओके अब हामी चाहिँ फर्म पनि केही टाइममा क्लोज गर्छौँ है। फर्म पनि क्लोज गर्छौँ अनि सबैभन्दा टपमा धेरै फर्स्टमा अनि धेरै नम्बर ल्याउनलाई चाहिँ हामीले प्राइज दिन्छौँ र दुईवटा विनर सिलेक्ट गर्ने कुरा भएको छ। दुईवटा विनर चाहिँ हामीले सिलेक्ट गर्छौँ। ओके हेर्दै जाउँ 17 आएको छ, हाइएस्ट भनेको 18 आएको छ अहिलेसम्म चाहिँ। ओके अझै पनि 18 आइरहेको छ, अझै पनि टाइम छ। अब हामीले लास्ट 36 भएको छ। 639 सम्म पुरो है त। 639 सम्म पुऱ्याउ अन्त पछाडि चाहिँ प्राइजलाई प्रोभाइड गरौँ, क्लोज गर। ओके ओके अब चाहिँ हामीले फर्मलाई क्लोज गर्ने बेला भएको छ र ओके ओके 37 छ, 39 मा क्लोज गर्छौँ। अझै चान्स टाइम चाहिँ छ हामीसँग। ओके ओके ल अब चाहिँ केही सेकेन्ड छ अनि त्यो पछाडि चाहिँ हामीले फाइनल विनरलाई चाहिँ सिलेक्ट गरौँ है त। ओके 46, 47, 48, 49, 50, 51, 52, 53, 54, 55, 56, 57, 58, 59, 60। ल ठिक छ, मैले अहिले यो एक्सेप्टिङ रेस्पोन्सलाई चाहिँ बन्द गरेको छु र अगाडि हामीले फर्स्टमा हेर्ने बेलामा चाहिँ हाम्रो लास्ट नम्बर भनेको 1178 सम्म अलरेडी फिल भएको थियो। 1178 हामी जाउँ 1178 मा। 1178 यहाँसम्म चाहिँ अलरेडी फिल भएको थियो। यो अभिषेकसम्म चाहिँ अब यहाँ चाहिँ हामी जान्छौँ। ओके यहाँभरिमा सबभन्दा पहिला त हेरौँ कि हेर्दै जाउँ, नम्बर हेर्दै जाउँ। अब म्यानुअली गर्नु परेको छ, त्यसको लागि सो सरी। र 16 देखेका छौँ, 17 देखेका छौँ, अनि त्यो पछाडि 15 देखेका छौँ, 17 देखेका छौँ, 16 देखेका छौँ, अनि अहिलेसम्म हाइएस्ट भनेको चाहिँ 17 छ, 14 देखेका छौँ, 18 पनि छ, 18 छ सुजनको। उहाँले अब मेल आइडीलाई चाहिँ लेख्नु भएको छ, अहिले हेर्छौँ।
ओके, अगाडि बढौँ। 18मा चाहिँ फर्स्ट भनेको मैले भएको देखिरहेको छु। अन्त पछाडि चाहिँ 17 17 17 17 17 17 16 ओके ओके 20 आएको छ है। ओके ओके एकजनाको 20 आएको छ। विशाल रुम्बाजी हुनुहुन्छ। विशालजी बधाई छ, तपाईँ एउटा विनर हुनुभएको छ। ओके मैले 20 दिएको छु एउटा चाहिँ। अनि हामीसँग 19 चाहिँ छ कि छैन? 19 19 19 ओके एकजना विनर चाहिँ मैले 20मा 20 देखेँ। विशाल रुम्बाजी तपाईँलाई बधाई छ। अर्को एकजना विनर चाहिँ हामी केही टाइममा चुज गर्छौँ र तपाईँको स्कोर अनुसारले चुज गर्छौँ है। यो डेटा चाहिँ चाहिन्छ भने पनि म सेयर गर्छु पछाडि। र थ्याङ्क यू सो मच। र विशाल रुम्बाजीलाई धेरै धेरै बधाई। र तपाईँको यहाँको नाम र इमेल आइडी अनि रेजिस्ट्रेसनको नेम र इमेल आइडी करेक्ट छ होला मेरो विचारमा। र अब चाहिँ हामी सेसनलाई अगाडि बढाउँछौँ। ओके अब चाहिँ विपिनजीको हातमा। विपिनजी ओके सो अब हामी अगाडि मुभ अन गरौँ है। र हाम्रो वन्स अगेन कङ्ग्रेचुलेसन फर विनिङ दि क्विज है। एक्साइटिङ क्विज थियो। र हामी अब अगाडि फेरि एउटा सेसनमा मुभ अन गर्छौँ जसमा चाहिँ विल टक अबाउट क्लिन आर्किटेक्चर है। सो इट्स अबाउट आर्किटेक्चर एन्ड फ्लटर कसरी प्रोफेसनल लेभलको कोड लेख्ने एन्ड एभ्रिथिङ आर्किटेक्चरमा लेख्ने। र this session is presented to you by Sushan Shakya, who is also a very close friend of mine. Sushan, you there? Yes. Hi. Okay, lead the session, man. Okay. So let me share my screen. So hopefully my sound आइरहेको छ है. Can we add some comments? Like my sound आइरहेको छ, मेरो video आइरहेको छ. Everything is good. Cool. I see a yes, hey. I see yes. More yes. Okay. So start. Okay. So my screen पनि आइरहेको छ त्यसो भए. Cool. So पहिला let's see how many of us recognizes this guy. Just to make sure है मेरो like presentation आइरहेको छ है. Questions ready? Okay. Screen आइरहेको छ है मेरो. Screen share भइरहेको छ है. Okay, screen share भइरहेको छ. So if any of us does not recognize who this is, then you should go search him. Because once you search him and once you listen to his talks, there's no going back. He's that good. Okay? So this guy is Uncle Bob. Uncle Bob's actual name is Robert C. Martino, but everyone just calls him Uncle Bob. And he's famous for being Uncle Bob. And this is the guy without which this talk will not be happening. This guy is the original inventor of clean architecture. Okay, let's talk about this other guy. How many of us recognize this other guy? So let's see comments, eh? Anyone? So this other guy is also that other person without which this talk would not be happening, eh? This guy is Dr. Ivar Jakobsen. It's spelled Jakobsen, but it's written with a J, and he's a computer scientist, right? And he's the author of the book Object-Oriented Software Engineering, a use case driven approach. And Uncle Bob, by the way, Uncle Bob, right, is the author of Clean Architecture. This is where clean architecture is originally invented from, right? Clean architecture basically uses a use case driven approach, which was written by Ivar Jakobsen.
And clean architecture was written by Robert C. Martin. Now, what is a use case? Weird word. You probably not heard about it. But if there is anyone in the audience that has been doing agile, then you probably heard about user stories. User stories is basically what does a user want to do when they're using your software. That's a user story, and user story is basically use case. It used to be called use case before, and this then some people came along and did this agile thing and all of that, and this use case became user story, and people now know user story and they just forgotten about use cases. Use case is basically user story. Now, if you have not read these books are really, really good. You should go find it, you should go read it. Now let me talk about this story. On the left, of my screen share garakoma, that is VS Code, and to my right, or to my right actually, is Flutter extension. Which one is in which one? Which one knows about the other? Let's think about this. Oh, and let's actually go back one slide again. So these books and these guys, does anyone think that these guys were doing Flutter back then? Flutter is relatively new. These guys are very old. What does that mean? Clean architecture, I just said, comes from this book called Clean Architecture. Flutter was probably not invented back then. So what's going on? This means that clean architecture transcends any framework, any language. It doesn't matter what language you're using. It doesn't even matter which framework you're using. And you can still have clean architecture. Let's talk more about that later. So, back to the story. So, to my left, VS Code. To my right, Flutter extension. See, clearly, VS Code must know about Flutter extension, right? Once you open VS Code, when you raw install VS Code, तो बेला Flutter extension तो होता है नहीं, and you can actually install the Flutter extension later. What's going on? How can you do that? This must mean that let's think for a while कि you are a VS Code developer. Think about it. If you are a VS Code developer and you write VS Code code itself, it doesn't know about Flutter extension, right? Which means Flutter extension must have been developed later than VS Code. If you look at source code of VS Code, you will not see Flutter extension anywhere. So, if you are a VS Code developer, then would you want any of your extension that can be plugged into your VS Code to screw you? Would you want that? And you think about it for a while, and the answer is no. You would not want your extension screwing up your main software, and your main software is VS Code. That's actually the same in software all over the place. Just think about it. It's like common sense. Okay? If you have a software, then you don't want external things screwing up your software. Now, when you're normally making software, then you need to have some kind of a logic, and this logic is called business logic. Everything else is the outside world. You have your UI. UI anything that users can interact upon. That's the external world. You have a database where you store data. That's the external world. And you don't want these external worlds screwing up with your business logic. And that's the main idea. Yeah. So how do you do that? How do you do that in code? Let's talk about that. If I have a module A that calls this other module B, then module A ko source code ma kasto huncha ta? Let's see that. So this is what it would look like. On my left, I have module A code. And if you look at module A code explicitly mentions module B. Relative line number 11. So the 11 number that is where I have specifically declared that module A ko bitra module B tha. So module B now depends upon, module A now depends upon module B. Does that make sense? Okay. Now, that means whenever I want to use module A,
I need a module B. Module A knows about module B in compile time. Oh, like mirror screen is still visible, right? I just keep on checking. Okay, screen visible, cool. So you say at compile time, which means when your code will be compiled, then my module A will know about my module B. What does this mean? This means that if module A was VS Code and module B was Flutter co-extension, then मेरो compile गर्ने बेला नै I would have needed to write code for Flutter extension when I wrote code for VS Code. And that's not cool. That means that every single extensions should have been written alongside VS Code. And we know that that's not what happens. You are somehow able to plug in extensions into VS Code. Okay? And you want your software to be like that as well. So what is the solution? But before talking about solution, let's look at what the dependency graph looks like. Right? Module A depends upon module B. Module A somehow uses module B, and that's what this arrow means. Right? So module A now depends upon module B, and in my source code, I can literally see that module B is written in line number 11. If you see, that means module A needs to know about module B in compile time. How do you solve this? How do you separate such that module A does not know about module B and it still works? And the answer is interface. Now, before talking about that, when I wrote this code, what I basically did is I made a coupling between module A and module B. Module A depends upon module B, and that is called coupling. That means I am coupling my stuff together. Now, to solve this, we're going to use an interface. What's an interface? Let's talk about that. So in this solution, module A arrow points towards the interface. And the arrow is very funny. This was like block shape arrow. Block shape arrow no means that module A uses the interface. If you look at module B side, module B has this closed block kind of arrow into the interface. That means that module B implements the interface or inherits the interface. What does that look like in code? It looks like this. Just to be sure, is this code visible? Is this code visible or is it too small? So over here, what I have basically done is module A no longer anywhere in module A mentions the name of module B. See, you can see that over here. Now, instead of calling module B, it calls something called an interface. And inside that interface, I have this function called do something. I don't know what that is because I've not defined it anywhere. So you can look at the interface code and you'll see that I've not defined what do something is anywhere. But I can call that function from module A, even though there's no definition. And then module B over here, module B implements the interface or inherits the interface, whatever. And this it has to override this function called do something. And this module B has this implementation of this function called do something. What is the benefit of that? The benefit of that is module A now no longer anywhere talks about module B. Module A does not care about module B in compile time. This means that I have just flipped my dependencies. Okay? Module A would depend upon module B. It's a tight coupling. Then I came along, I say that module A will no longer depend upon module B. Module A will depend upon interface, whatever that interface is. Then module B will inherit that interface. And then in runtime, I can inject module B into module A. And that is done by dependency injection. Why is this good? See, just because I did this, developer gets immense power. Right? Why?
Why does developer get immense power? See, module A, I have no longer mentioned module B. Oh, excuse me. And that means I can have some other module X that implements the interface, and then in runtime I can inject module X into module A, and I can change behavior of module A without really changing its source code. And that's basically what adding extension to VS Code is. See, VS Code को code something once, and then you can add in some kind of an plugin, and then you can extend the behavior again. And this is basically what we are doing over here. See, now code run गर्दा चाहिँ कस्तो हुन्छ भन्दाखेरि, see, I have my module A over here, and I am injecting my module X, and everything still works. I am injecting module B over here, your bottom, and everything still works. So if you look at the behavior, if you look at the output, then the output is something completely different. This means that I am dynamically able to change the behavior of module A without really changing its source code. Okay? This is the basic idea of solid principles. What we have just learned is the basic idea of solid principles. Now, solid principles, if you go classically, then you'll be given these rules that kind of doesn't make sense when you first look at it. But what we have just done over here is, the first thing that we learned is add an interface between two modules so that these modules don't depend upon each other. This is known as dependency inversion. That is the D in solid. Now, I'm not going to talk everything about solid, but that was a D in the solid, and that was the most important principle by far. Let's talk about one more, right? Which is open-close principle. And we've already done that over here, which means that now I can suddenly add in a module X that implements that interface, and I can inject that into module A, and I can change behavior of module A without changing its source code. That is open-close principle. Now, with these two principles, we're actually ready to finally start taking up on clean architecture. Now, before doing that, when you look at any application, and any front-end application to be specific, you can divide your application into three basic parts. First part, the UI. UI is whatever your users see. And this is the code you write in Flutter. If you think about Flutter, what is Flutter? Flutter is basically a UI framework. What does that mean? That means it will help you build all of your user interfaces. It does not help with anything else. It's just a user interface thing. That means all of your business logic, all of the logic of your app, these do not require Flutter again. They can be coded in the programming language. And the programming language that Flutter uses is Dart. So you can basically code all of your stuff in Dart, all of your logic in Dart. And this kind of you don't need the UI. But the other thing you might need is your data. Where is our data normally? Think about it. Flutter application data is normally probably somewhere in the backend, somewhere stored in a database, and this specific backend is probably processing it, and the backend has given you some kind of an API, and you use that API to build your app. And that is your data layer. That is where all of your data comes from, usually. Or you can store your data in something called database, and then these things are your data sources. Now, your logic, think about this for a while. Like, your logic, should it depend upon the UI? Should it be coupled to the UI? You don't need that, yeah. You don't need your logic to be dependent upon the UI. You don't even need your logic to be dependent upon your data source. You just need to have that data from somewhere, and then your logic will work. That is the basic idea of clean architecture. This means that you can code your business logic, and this you just need a programming language. You don't even need a framework. You can screw the framework, and then you can write all of this logic somehow suddenly. Now, what about this data? What you can do is what we learned before. You can invert the dependencies, and now you suddenly don't care about this other module, which is your data layer. It doesn't matter if your data comes from the API. It doesn't matter if your data comes from the database. It just matters you have that data somewhere, and then if you have that data somewhere, and then you can code up your logic,
And you don't even need your framework. You don't even need Flutter for that. This means it makes it really, really easy to test your logic. It makes it easier to test the software you have written. That is clean architecture. That is the basic idea of clean architecture. Now, let's talk about the components in the graph format. Now, this is what it will normally look like. UI, state manager, domain, and data are part of your architecture. And these parts you can see, this could become an interface also. And by the way, these interfaces are different, right? UI or state manager bichako interface it's different from the state manager or domain bichako interface and domain or data bichako interface. And what that interface looks like depend upon what you are trying to achieve. Now, this gives a developer immense power. That means that at any point in time, you can change any one of these part of your architecture. You can change the data part. Let's say, say your data would come from API 1 and suddenly the backend developers decided to change something and your data would now come from API 2. If you have followed clean architecture, that means that you just need to write some more code to connect to API 2 and you don't need to modify this other code. Open close principle. This also means that you can actually change your domain. You can actually change your business logic and then just swap it for something else and everything will still work. You can change your state management logic and it will not affect your UI. Okay? This is what the architecture means. So in real life, this will be pretty much like very good for this, because you have to have that interface, you have to have the implementation for that interface, you need to have the UI, you need to have the domain and all of that. And by the way, this also means that you can change the UI anytime you want, because UI just keeps on changing its software, and especially UI designers, they change UI for the smallest of stuff. And if you do it this way, that means that you can change the UI without really worrying about breaking anything else. That gives you power. Now, in real life, in ideal case, it would be really good to have it this way, having interface between each single part of your architecture. But in real life, it will be pretty damn complicated to code all of that stuff up, and it will take up a lot of time. So usually, this is what it looks like. Your UI is usually coupled to your state manager, which means you can use any state management block, ATEX, whatever. Your UI will be coupled to your state manager, and then you can just have your business logic separated out. Do I have time? Oh, I do. That's it. That's about clean architecture. But if any one of you goes ahead and then Google's clean architecture, this is not what you'll see, because this is specific to Flutter. Clean architecture doesn't care about Flutter. It just cares about doing stuff in software. So this is what normally you'll see when you Google clean architecture. Sushan, Azul. Sana interruption, like we need to wrap up really quick. Okay, this is the end of the topic. So if you Google clean architecture, this is what it will look like. This is pretty complicated, but all this says is that your business logic is your core. Okay, your Bichako circle is your business logic and contains use cases, which comes from Ibar Yakovsenko object-oriented software engineering. And then your UI, your databases, your APIs, everything, your blue circle, everything is external.